को इन्टरफेस देखाउन गइरहेको छु, जस्तो कि मेरो मोबाइल चाहिँ एमआईयुआई इन्टरफेसमा चाहिँ रन गरिरहेको छ, अनि हजुरको मोबाइल चाहिँ एन्ड्रोइडमा रन गरिरहेको होला। तकरिबन केही चिजहरू चाहिँ फरक हुन्छ इन्टरफेसमा चाहिँ, नत्र पनि चिज एउटै हो। जस्तो कि देख्न सक्नुहुन्छ मेरो मोबाइलको एप्लिकेसन यहाँबाट सुरु हुन्छ, दुसरा पेज, तिसरा पेज, अनि यति नै सकिन्छ। त्यसपछि केही कस्टमाइजहरू, सर्टकटहरू पाउनुहुन्छ जो एपको बिचकै कुरा हो। र मैले बाहिरबाट इन्स्टल गरेको एपहरूको बारेमा तपाईँलाई भन्न चाहन्छु। फ्लिपकार्ट गरेको छु, ट्विटर गरेको छु, अनि इन्टर्नल हो एउटा गेम गरेको छु, अनि यो जस्तो मैले एउटा अनयुजेड एप आफ्नो म फोनमा राखेको छैन, जसले मैले डे टु डे युज गर्दैन त्यस्तो राखेको छैन। ड्रप बक्स युज गरेको छु, त्यो मेरो आफ्नो प्राइभेट फाइलहरूलाई सेभ गर्न मलाई काम आउँछ। सेरेट राखेको छु, कहिले कसो कुनै साथीहरूदेखि कुनै फाइल लेनदेन गर्नलाई काम आउँछ भने एमआई ड्रप इनबिल्ट फाइल हो, अनि हाम्रो बाटो क्यालेन्डर, वाट्सएप तपाईँलाई थाहा नै छ। त्यसपछि ओएलएक्स अनि फ्लिपकार्ट यो फेरि पनि देख्न सक्नुहुन्छ, जो कि एउटा सोसल सपिङ वेबसाइटहरू हुन्। अनि त्यसपछि जस्तो देख्नुहुन्छ फ्लिपकार्ट अनि ब्याङ्गु डट कम, अली एक्सप्रेस, इन्टरनेसनल वेबसाइटहरू, अनि केसी ज्ञान भनेर चाहिँ मेरो ब्लगर हो, अनि मेरो सिमको लोगो। अनि त्यसपछि नर्मली पिक्सआर्ट देख्नुहुन्छ, ओपन क्यामेरा जो भिडियो रेकर्ड गर्नको लागि काम आउँछ, एक्सटर्नल माइकसँग भिडियो रेकर्ड गर्न चाहनुहुन्छ भने। त्यसपछि आउँछ पावर डाइरेक्टर बन्दले, यो चाहिँ तपाईँले मोबाइलबाट भिडियो एडिट गर्न चाहनुहुन्छ भने सबभन्दा बेस्ट लागेको मलाई यही नै हो। त्यसपछि ग्यालरी क्यामेरा, ब्राउजर, ब्राउजर मेरो फोनको इनबिल्ट हो, मेसेज अनि कल बटन। आई होप कि साथी हो तपाईँहरूले मेरो जति पनि एप्लिकेसनहरू थिए तकरिबन देख्नुभयो होला, र म हजुरहरूलाई पनि एउटा अर्को छुटेको छ पेज नोट्स एमआई फाइल म्यानेजर, जो मेरो फोनको इनबिल्ट छ, म्युजिक सेक्युरिटी अनि केही अब टुल्सहरू छ जो मेरो फोनको इनबिल्ट हो, जसमा भिडियो रेकर्ड मिल्छ मलाई, स्क्रिन रेकर्ड अनि स्क्रिन सट मिल्छ, अनि भोइस रेकर्ड मिल्छ, अनि क्यालेन्डर भयो, अनि क्लक भयो, अनि सब चिजहरू नर्मली फोनको भित्रको कुराहरू, अनि गुगलको प्रडक्टहरू मिल्छ, जिमेल, म्याप्स, युट्युब, अनि गुगल ड्राइभ, अनि म्युजिक प्ले। यो चाहिँ इन्टर्नल नै हुन्छ, यसलाई चाहिँ हामीले डिलिट गर्न सक्दैनौँ, अपडेट गर्न सक्छौँ। तो मेरो सबभन्दा पहिला हजुरहरूलाई भन्नु के छ भने, आफ्नो फोनलाई लाइट वेट राख्न चाहनुहुन्छ, एकदमै युजफुल, युज गर्दाखेरि सजिलो रहोस् त्यस्तो राख्न चाहनुहुन्छ भने, अन एक्स्ट्रा अनयुजफुल अनि तपाईँले युज नगर्ने चिजहरूलाई चाहिँ कहिले पनि फोनको भित्र इन्स्टल नराख्नुहोस्। त्यसपछि सेकेन्डमा के हुन्छ भन्दाखेरि, जस्तो हामीले एउटा एन्टिभाइरसको पनि म यस बिचमा कुरा गर्न चाहन्छु। एन्टिभाइरस भनेर हामीले धेरै चिजहरू फोनको भित्र सिस्टमहरूमा देखिरहेको हुन्छौँ। एउटा हाम्रो हुन्छ ट्याक्स बार, ट्याक्स बार मैले जो हुन्छ टास्क बार भनेपछि चाहिँ, जस्तो मैले जो विन्डो मैले ओपन गरेको थिएँ, जो पनि मैले स्क्रिन खोलेर हेरेको थिएँ, त्यो चाहिँ मेरो ट्याक्समा चाहिँ पेन्डिङ छ, जस्तो तपाईँले देख्न सक्नुहुन्छ। मेरो फोन बिल्कुल लाइट चल्छ, अनि 1.5 GB ऱ्याम अभाइलेबल छ, 4 GB मेरो के भन्छ त्यो अल ऱ्याम हो। अनि त्यसपछि तपाईँले जस्तो फोनको इन्टरफेस देखिसकेपछि, म तपाईँले एउटा अर्को कुरा के भनिरहेको छु भन्दाखेरि, प्रत्येक फोनको भित्र एउटा सिक्योरिटी या यस्तो कुनै चिजहरू तपाईँले फोनको भित्र इनबिल्ट दिएको हुन्छ, जसले तपाईँले आफ्नो ट्याक्स जो पनि ओपन गर्नुभएको फाइलहरू छ तिनलाई चाहिँ क्लियर गर्नुहुन्छ। नर्मली त आफै पनि क्लियर हुन्छ, यसमा जस्तो मलाई दिएको छ ब्याट्री सेभ गर्नको लागि सिक्योरिटी स्क्यान भनेर दिएको छ, अनि ब्याट्री क्लिनर भनेर दिएको छ। अब नर्मली अब ब्याट्री चाहिँ कुनै ठाउँमा मिसयुज भइरहेको छ, कुनै एपले चाहिँ त्यो एप अलरेडी रन गरिरहेको छ, अनि त्यसले चाहिँ ब्याट्रीलाई चाहिँ एकदम मतलब कि ब्याट्री खाइरहेको छ भने, त्यसले चाहिँ हामीले फोनको भित्र यस्तो सिस्टम हुन्छ कि जसले गर्दा त्यो एप चाहिँ अटोमेटिक क्लोज हुन्छ। र यसमा चाहिँ दुई तिनवटा किसिम छ, जस्तो हामीले चाहिँ एप्लिकेसनलाई रन गरिरहेको हुन्छौँ, जस्तो हाम्रो चाहिँ मैले एउटा नोट्स खोले अनि ब्याक गएँ, अनि मेरो हेर्दाखेरि नोट्स ओपन छ, किन भन्दाखेरि रनिङमा चाहिँ यसले केही प्रोसेस युनिट खाइरहेको छ, अनि केही मेरो ब्याट्रीको पर्सेन्टेज खाइरहेको छ, यो हामी सबैले बुझ्ने कुरा नै हो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि, हामीले चाहिँ अब जस्तो एउटा सिक्योरिटी, एउटा एन्टिभाइरस भनेर हामीले इन्स्टल गर्छौँ, तर त्यसले के गर्छ, हाम्रो त्यसले ऱ्याम र प्रोसेस नै खाएको हुन्छ, त्यसको काम मात्रै यति हुन्छ कि कुनै एपलाई त्यसले क्लोज गर्छ,
या एपले जनरेट गरेको कुनै डाटालाई त्यसले क्लिन गरिदिन्छ, त्यो पनि राम्रो बेसमा काम गर्यो भने, गरेन भने त त्यो पनि गर्दैन त्यसले। अनि त्यस्तो केसमा तपाईँले कुनै एन्टिभाइरस भयो, कुनै क्लिन मास्टर यो त्यो भनेर चाहिँ मोबाइलमा डाउनलोड गरेको मैले धेरै साथीहरूले देख्छु। अनि त्यसपछि मैले अरू धेरै चिजहरू जस्तै कि एन्टिभाइरस भयो खै कुन, जस्तो एप इन्स्टल गर्नको लागि, यो गर्नको लागि, त्यो गर्नको लागि, भिडियो प्लेयर, म्याक्स प्लेयर, यो प्लेयर, त्यो प्लेयर, धेरै चिजहरू मैले यस्तो देख्छु जसले गर्दा तपाईँको फोनले चाहिँ एकदमै जाम गराइदिन्छ। तपाईँको ऱ्याम हुँदैन, ऱ्याम भनेको ऱ्यान्डम मेमोरी एक्सेसरिज हो जसले कि तपाईँको फोनमा प्रोसेसिङ हुने पावरलाई चाहिँ एकदम स्मुथली, ऱ्यान्डमली स्मुथली चाहिँ तपाईँले गरेको इसारा, जस्तो तपाईँले क्लिक गर्नुहुन्छ, क्लिक भनेपछि चाहिँ तपाईँको एउटा मेमोरी पावर हुन्छ, जो दिमागको पावर हुन्छ, त्यो चाहिँ क्लिकले चाहिँ अगाडि जो जो यसको प्रोसेसर हुन्छ, मेन चिज जो प्रोसेसर हुन्छ जसले दिमाग भनिन्छ, त्यहाँसम्म चाहिँ पुगाउने चाहिँ त्यो चाहिँ ऱ्यामले काम गर्ने हो। तपाईँले क्लिक गर्नुभयो त्यो चिजले चाहिँ अगाडि इन्फर्मेसन दिने चाहिँ ऱ्यामको काम हुन्छ। ऱ्याम चाहिँ जति खाली हुन्छ जति उति चाहिँ फास्ट उसले काम गर्ने हो। अनि त्यसपछि प्रोसेसरले पनि ऱ्यामको मद्दतले नै अगाडि उसले तपाईँले जस्तो तपाईँले कुनै रिक्वेस्ट गर्नुभएको छ भने त्यो चाहिँ प्रोसेसरले त्यसलाई चाहिँ अगाडि प्रोसेस गरिदिने त्यो चाहिँ काम हो। त म यही भन्न चाहन्छु कि आफ्नो मोबाइलले लाइट वेट राख्न चाहनुहुन्छ, पर्फेक्ट राख्न चाहनुहुन्छ, एकदम कहिले ह्याङ नहोस्, क्रस नहोस् कुनै एप्लिकेसन, या तपाईँले चाहेको बेला कहिले कुनै एप्लिकेसनले काम नगर्ने, ह्याङ हुने, नखुल्ने अवस्था नआओस् भन्ने चाहनुहुन्छ भने एकदम तपाईँले जरुरतभन्दा फाल्टु एप्लिकेसन कुनै पनि डाउनलोड नगर्नुहोस्, त्यो एप्लिकेसन डाउनलोड गर्नुहोस् जो तपाईँलाई एकदम जरुरी पर्छ। त्यसपछि दुसरा कुनै एन्टिभाइरस जस्ता यस्ता चिजहरू डाउनलोड नगर्नुहोस् जो कि बाहिरबाट तपाईँले पाउनुहुन्छ, थर्ड पार्टी तपाईँले पाउनुहुन्छ, मोबाइलको इनबिल्ट छ भने ठिक छ, छैन भने कोही जरुरत छैन। तपाईँले एन्टिभाइरसले मात्रै गर्ने भनेको मैले अघि नै भनिसकेँ, एउटा जङ्क फाइल भनेर हुन्छ, कुनै एप खोल्नु भएको छ, एपमा तपाईँले दुनियाँ ब्राउजर गर्नुभयो, ब्राउजर गर्दाखेरि केही डाटाहरू पेन्डिङ रहन्छ, त्यति बेलाको त जङ्क फाइल भन्छन्, त्यो फाइल चाहिँ त्यसले क्लियर गर्छ, क्लिन गर्छ। त्यसको फाइदा र नोक्सान पनि छ। मान्नुहोस् कि तपाईँले कुनै एप्लिकेसन ब्राउजरहरू ओपन गर्नुभयो अनि त्यसपछि जस्ट तपाईँको अर्को एपले तपाईँले क्लिन गरिदियो, फेरि अर्कोचोटि ओपन गर्नुभयो भनेपछि तपाईँको डाटा त डबल गइरहेको छ। कतिपय समयमा मैले एउटै चिजले चाहिँ क्लोज गरेर 5-10 मिनट राख्न सक्छु, त्यही चिज 10 मिनटपछि देख्न सक्छु। त्यसरी क्लोज भइदियो भने चाहिँ तपाईँको मोबाइलको प्रोसेसिङ पावर पनि धेरै लाग्छ। तपाईँले अब जस्तो अब के भन्छ त्यो कुनै एप्लिकेसनलाई ओपन गर्नुभएको थियो, अटोमेटिक क्लोजमा राख्नु भएको छ, एकछिनपछि फेरि क्लिक गर्नु पऱ्यो भने त्यसलाई ओपन गर्नु सुरु भए त फेरि प्रोसेस हुन्छ अनि त्यो पुरा लोड हुन्छ। अनि फेरि त्यसबेला फेरि अर्को नोक्सानको कुरा के हुन्छ, त्यसबेला तपाईँको प्रोसेसिङ पावर लाग्छ, प्रोसेस गर्दाखेरि ब्याट्री लाग्छ, अनि ब्याट्री पनि लाग्छ अनि नेट पनि लाग्छ अनि मोबाइललाई पनि जाम हुन्छ। तो यसमा के छ भन्दाखेरि नर्मली भन्ने हो भने अब पेन्डिङ फाइलहरू हुन्छ, जो फाइल अब जस्तो हामीले कुनै एप्लिकेसन खोलेर पेन्डिङ राख्छौँ, अब जो पेन्डिङ फाइलहरू राख्दा पनि हल्का ब्याट्री ड्रेन हुने त एउटा चान्स हुन्छ, किन भन्दाखेरि त्यो ब्याकग्राउन्डमा स्मुथली रन गरिरहेको हुन्छ र त्यो पनि त्यसलाई नर्मली मान्नुहोस् एक्जाम्पल बराबरै ब्यालेन्समा जान्छ कि जस्तो तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुहुन्छ अनि एप्लिकेसनले फाइललाई क्लोज गरिदिन्छ, तपाईँले फाइललाई फेरि पनि त्यसले लोड गर्नुहुन्छ, त्यसमा पनि उति नै ब्याट्री डाउन हुन्छ, उति नै प्रोसेसरको पावर लाग्ने हो। तर त्यसमा नोक्सान के छ भन्दाखेरि तपाईँले एउटा एप डाउनलोड गर्नुहुन्छ, एप 200 MB हुनसक्छ, 100 MB, सरी एप 10 MB 20 MB पनि हुनसक्छ, तर उसले प्रोसेस गर्ने डाटा 100, 150, 200 MB पनि हुनसक्छ। अनि त्यसपछि जो डाटा उसले प्रोसेस गरिरहेको हुन्छ अनि आफू खुद लोड हुन्छ त्यही ऱ्याममाथि, त्यही मेमोरीमाथि खुद लोड हुन्छ, त्यसले चाहिँ उल्टा तपाईँको फोनलाई जाम नै गर्छ, केही पनि फाइदा गर्नेवाला छैन। नर्मली मैले